कथा मात्र के भन्नु होइन, एउटा छोरीको अहिले चाहिँ राम्रै गर्नुभएको छ सबै कुरा, तर पनि कता कता मनमा चाहिँ नि पीडा भइरहेको छ, मैले के गर्न नसकेको हो कि नपुगेको हो कि भनेर, उहाँको कथा भन्दैन भनेर भन्नुभएको छ होइन। उहाँको बुवाले चाहिँ धेरै नै रक्सी खानुहुन्थ्यो अरे, हुन्छ अहिले पनि होइन, र विदेशमा बस्नुहुन्थ्यो। सानो हुँदा चाहिँ सधैँ बुवा कहाँ छ भनेर भन्दाखेरि आकाशमा हुनुहुन्छ भनेर देखाउनुहुन्थ्यो अरे उहाँले होइन। अनि त्यतिकैमा चाहिँ नि अब तिन चारजना दाजुभाइ दिदीबहिनी उहाँसम्म जेठो दुःख गरेर आमाले चाहिँ जसरी भयो तसरी हुर्काउनु भयो। बुवाले त कहिले पनि पैसा पठाउनु भयो होइन, त कहिले काहीँ पठाउनुहुन्थ्यो, काम छैन भने तँ भने तँ भने होइन। अनि अब त्यही त हो नि, सँगै बस्ने जङ्गलमा बसिया हुन्छ सासु ससुरासँग, अब हजुरआमाहरूले कहिले पनि माया नगर्ने, बाउले पनि कहिले वास्ता नगर्ने होइन। आमालाई धेरै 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 दुख्न पाउनुभयो, आमाले पढेको छैन त्यही हुन्छ क्या होइन, चाँडै बिहा गरिदियो पठाइदियो जिम्मेवारी भनिदियो होइन। आधा रातमा मम्मीलाई कपि कलम बोकेर प्रौढ शिक्षामा पढ्न जानको लागि पनि आमालाई भन्नुहुन्थ्यो अरे उहाँले होइन, बत्ती बालेर धेरै दुःखसँग बिताउनु भयो। अनि उहाँले एउटा भन्नुभएको छ, अब गाउँबाटै बेसी जरियो, चिप्लो बाटो, स्कुलमा आठ नौ कक्षा पढ्दाखेरि कोचिङ हुँदाखेरि बिहानको खाना खान पैसा थिएन, पकेर 20 रुपियाँ हुन्थ्यो घर भाडा, गाडीको भाडा तिर्ने कि खाना खाने, त्यही 20 रुपियाँ चाहिँ नि कचोटी हेरेर गाडीको भाडा तिर्नलाई बोकै त्यो 20 रुपियाँमै यस्तिकै जान्थ्यो भन्नुभयो। विदेश छोडेर सधैँको लागि आउनुभयो नेपाल, त्यो चाहिँ नि खराबको दिन सुरु भइहाल्यो, रात दिन रक्सी खाडी कमाएको पैसाको मतलब नगर्ने गरेर हाम्रो व्यवहारहरू सबै बिग्रिँदै गयो, त्यस्तै त्यस्तै भयो, रक्सी त कुरै छोडिदिनु, सबैजनालाई हेल्प गर्नुभयो मात्रै आफ्नो छोराछोरी र बुढीलाई बाहेक भने यस्तो हुन्छ, अब छोराछोरीलाई त्यही त हुन्छ, अरू सबलाई हेल्प गरेको हुन्छ, त्यो पैसा कम चाहिँ हामीलाई लगानी गरेर गरेको भए आफ्नो जोगाएर राखेको भयो भने जस्तो हुन्छ। अब त्यो देख्दा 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 यो छोरीलाई चाहिँ नि अब डिप्रेसन पनि हुन्छ, किनकि त्यो सधैँ छ टर्चर होइन, अब रातभरि बम्बुवाको झगडा, अनि छुट्याउन छुट्याउँदै बित्थ्यो, बिहान स्कुल जानुहुन्थ्यो, निन्द्रा कहिले निन्द्रा खान पाउँ हुँदैन थियो, भोक लाग्थ्यो होइन, रात दिन हुनुहुन्थ्यो मम्मी, भाइ बहिनी सानै थिए त्यति थाहा पाएनन्, उहाँ मात्र बुझ्ने हुनुहुन्थ्यो, मम्मीको कहिले हात सुन्ने हुन्थ्यो, कहिले नाकको फुली हुँदैन थियो होइन, केही पनि गर्न सकेको जस्तो, अब उहाँलाई गेट भित्रदेखि पश्चाताप, मैले त आमालाई केही पनि गर्न सकिनँ जोगाउन सकिनँ भनेको जस्तो, ड्याडीले कहिले पनि कहिले हस्टेलको बेडमा रगत ताम्ने भएर पठाउनु पर्थ्यो पर्थ्यो होइन, झगडा रक्सी अनि जुवा ड्याडीले झन्झन बिग्रनु भयो। 12 पछि चाहिँ नै अब स्कलरसिपमा एक्जाम दिने भनेर भन्दाखेरि उहाँको चाहिँ बिहा फिक्स भएछ कि थाहै नपाइकन, उहाँ यति रुनु भएछ कि अब त्यो छाँबाट खसाएको चाहिँ अब पढ्छु अगाडि बढ्छु भनेको अब त्यही त हो होइन गाउँघरमा भनेर। अनि त्यसपछि गाह्रो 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 जताततबाट उहाँलाई मानसिक रोगहरू पनि अब डिप्रेसन एन्जाइटी भयो, त्यसबाट छिचोल्दै छुचोल्दै छिचोल्दै बिस्तारै बिस्तारै अब कति रातहरूमा उहाँले डिस्क्रिप भन्नुभएको छ कि मम्मी र हामी सुत्न नपाएर बारीको कान्ला मुनि गरेर होइन लुकेर आफ्नो ज्यान जोगाएर बसेका छौँ, जे पाए त्यहीले हान्नुहुन्थ्यो होइन, घरमा चाहिँ नै केही सामान यताउता ढक्यो भने पनि बाउले आमालाई मारिहाले कि भन्नु मात्र सधैँ डर हुन्थ्यो भन्ने कुरा। अनि उहाँले बिस्तारै बिस्तारै अगाडि बढ्नुभयो, जाँदै गानुभयो, अनि अहिले चाहिँ नि अब आमालाई बुवाको ताल त्यही छ, आमालाई बुवालाई छोड्नु भने मान्नुहुन्न, भाइ बहिनीलाई पढाउनलाई उहाँले सहयोग गर्नु भएको छ, यस्तै छ। अब म के गरौँ, कमाएको सबै पैसा पनि पठाउन सक्दिनँ, घर परिवार बुवाको त्यो आपद देखेर परिवार नातालाई सोध्यो भने नि पैसा सबै पठाइदिएन, कमसेकम त्यो भयो भने सुधिदिनुहुन्छ कि बाउ भनेर भन्छन् रे, पैसा सबै पठाइदियो भने नि ताल त्यही हो भनेर, आफूले आफूलाई त जसरी तसरी त्यहाँबाट जोगाएर निकाल्नु भएछ, अब के गरौँ भनेर कस्तो गाह्रो, भाइ बहिनीलाई आमालाई जोगाउन आमालाई मारिहाल्छ कि भन्ने मात्रै पिर के सधैँ बाउले। कतिजना दाजुभाइ दिदीबहिनीहरूको छोराछोरीहरूको पिर चाहिँ त्यो छ क्या, त्यो मात्रै एक्लै हुनुहुन्न थाहा छ त्यो ढुङ्गामा, कति धेरैजना कति धेरैजना मलाई सधैँ आइरह हुन्छ, एउटा बहिनी लेख्नुभएको थिएँ हिजो, त्यही भर्खर विदेश गएको छ, पैसा कमाउँछु घरको उकास्छु भाइ बहिनीलाई पढाउँछु भनेर, बाउले चाहिँ रात दिन कति गाह्रो है। म एउटा कुरा के भन्छु भने नि, छोरी बहिनी भाइहरू तपाईँहरूको दोष होइन है, बाउको जुन रक्सी खाने बानी, रक्सीको त्यो जुन एउटा रोग लागेको छ त्यसले गर्दाखेरि बाउको व्यक्तित्व उसले आफूलाई सहयोग त लिँदै लिँदैन है, अब त्यो उपचार चाहिएको छ, मलाई उपचार चाहिएको छ भनेर छ, तपाईँहरू उपचार गर्नै लानुहुन्न, उपचार गर्नै लानुहुन्न,
उपचार भनेको कानुनी उपचार चाहिएको छ मलाई, मलाई कानुनी उपचार चाहिएको छ भनेर हरेकचोटि हात उठाउँदाखेरि होइन विध्वंस गर्दाखेरि तपाईँहरू लाँदै लानुहुन्न। कतिपय समयमा त रक्सी खाएर आएर हामीलाई नै के जे पाए त्यही गराएको थियो, आमाले केही गर्नु भएन। अब फाइनल्ली आमाले चाहिँ नि अरू भाइ बहिनीलाई जोगाउनु भए पनि के गर्नु पऱ्यो भनेर भन्नुभएको छ, के गर्ने होला भनेर सोधिरहनुमा हुन्छ होइन। यो त राष्ट्रिय रोग नै भएको छ क्या, रक्सी जुवा रन्डी होइन, राष्ट्रिय रोग नै भएको छ। र गरिबीको साइकल त त्यहीँबाट सुरु हुन्छ, त्यहीँ नै रहिरहन्छ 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 है। अब तपाईँहरूको गल्ती होइन, तपाईँले त्यो साइकल ब्रेक गर्नुपर्छ, एउटा पुस्तादेखि अर्को पुस्तामा जाने तपाईँले देख्नुभएको छ। र आमाले जबसम्म आफूले निर्णय गर्नु केही पनि गर्न सक्नुहुन्न, तपाईँले गर्न सक्नु भनेको भाइ बहिनीलाई पढाउने, त्यहाँबाट निकाल्ने, अनि आमालाई पनि बिस्तारै बिस्तारै उहाँलाई पनि आफ्नै केही गर्नु भनेर तपाईँहरूको बलियो भएपछि उहाँ आफैले गर्नुपर्छ कि कति कुराहरू मैले जोगाउन सकिनँ भनेर, त आत्मज्ञानी आत्म पश्चाताप केही गर्नु पर्दैन। उहाँलाई बाउलाई पनि फोन गरेर अथवा पुलिस लगाएर जसरी हुन्छ कानुनी उपचार चाहिँ गर्नुपर्छ है। म चाहिँ त्यो भन्छु, लयरसँग कुरा गर्नु, कानुनी उपचार गरेपछि केही वर्षलाई जानुहुन्छ अथवा के हुन्छ कानुनी मान्छे के हुन्छ, म चाहिँ त्यो भन्छु। किनकि कोही न कोही त जा बाँच्नु पऱ्यो, भाइ बहिनीलाई त जोगाउनु पऱ्यो, बाउले त हुर्काउँदैन भाइ बहिनीलाई होइन। आमा त चाहियो, आमालाई केही गरिदियो भने मान्छेहरूले देख्दै देख्दैनन् क्या त्यो कुरा, अनि देख्दै देख्दैनन् क्या। राष्ट्रिय रोग नै रहेछ क्या, अहिले हेर्दाखेरि राष्ट्रिय मान्छे किन भागिरहेछन्, किन गरिबीको साइकल एउटा जेनेरेसन त अर्को जेनेरेसनमा त्यही गइरहेछ। धनी होस् गरिब होस् पैसा होस् पढेको होस् डल्लै पढेको होस्, राष्ट्रभरि हेर्दै जाने भने कति रहेछ कति रहेछ भन्ने कुरा चाहिँ नगण्य छ। कृपया उपचार चाहिँ गराउनु है कानुनी।